पेट्रोलको प्राइस आकाश छुँदैछ। हामीले यसलाई कन्ट्रोल गर्न सक्दैनौँ। सक्छौँ त केवल बाइकको माइलेज इन्क्रिज गरेर केही खर्च जोगाउन। हामीले यो भिडियोमा रहेर के गर्दा हामीले म्याक्सिमम माइलेज लिन सक्दछौँ भन्ने 5 टिप्सको कुरा गर्नेछौँ भने लास्टमा बोनस टिप्स एकदमै इम्पोर्टेन्ट रहेको छ। डोन्ट मिस है। नम्बर 1 मा रहेको छ चुज द राइट बाइक। हायर इन्जन सित हामीले राम्रो माइलेज एक्सपेक्ट गर्न सक्दैनौँ। यदि राम्रो माइलेजको लागि बाइक किन्दै हुनुहुन्छ भने स्मलर इन्जन लाइट वेट बाइक चुज गर्नुपर्ने हुन्छ, जस्तै होन्डा साइन अनि स्प्लेन्डर। नम्बर 2 मा रहेको छ प्रोपर टायर इन्फ्लेसन। राम्रो माइलेजको लागि बाइकमा रिकमेन्डेड टायर प्रेसर हाल्नुपर्दछ ताकि टायर प्रेसर कम भएर रोडसित फ्रिक्सन धेरै नहोस्। नम्बर 3 मा रहेको छ रेगुलर मेन्टेनेन्स वा सर्भिस। म्याक्सिमम माइलेजको लागि बाइकको टाइमली मेन्टेनेन्स गर्नुपर्ने हुन्छ। कुनै एउटा पार्ट्सको खराबीको कारणले माइलेजलाई धेरै फरक पर्दछ, जस्तै इन्जन ओइल चेन्ज गर्ने अनि एयर फिल्टर चेन्ज गर्ने वा क्लिन गर्ने, स्पार्क प्लग मेन्टेन गर्नुपर्ने हुन्छ। 4 नम्बरमा रहेको छ युज राइट फ्युल। नेपालको केसमा चाहिँ सबै बाइकको लागि एउटै किसिमको फ्युल उपलब्ध छ, तैपनि हामीले रिटेल मतलब बोतलको वा ब्ल्याक गरी नुक्करमा राखेको हुन्छ त्यस्तो फ्युल नहाल्नु होला। इन्जन ड्यामेज गर्न सक्छ होइन, त्यो मिक्स फ्युल पनि हुन सक्छ, कुनै ग्यारेन्टी हुँदैन। सो अभोइड गर्नु होला, एकदम इमर्जेन्सी पर्यो भने मात्रै हाल्नु होला। अनि नम्बर 5 मा रहेको छ स्मुथ एक्सिलरेसन एन्ड ब्रेकिङ। हामीले एक्सिलेटर एकैचोटि लिँदा धेरै फ्युल बर्न हुने गर्दछ र हार्ड ब्रेकिङ गर्दा कम डिस्टेन्समा कभर गर्दछ र माइलेज घट्दछ। यसो भन्दा ब्रेक नै जहिले पनि स्मुथ लाउनु पर्छ भन्ने छैन। इमर्जेन्सीमा हार्ड ब्रेकिङ गर्नै पर्ने हुन्छ। नम्बर 6 मा बोनस टिप्स रहेको छ प्रोपर गियर शिफ्टिङ। हामीले राइट आरपिएममा गियर शिफ्ट गर्नुपर्ने हुन्छ। धेरै जसोलाई कम गियरमा हाई आरपिएममा चलाएको वा तथा कसैलाई धेरै गियरमा क्लच एक्सिलेटर लिएर चलाइरहेको देख्न सकिन्छ। यसले गियर बक्सदेखि क्लचसम्म असर गर्दछ र पछि धेरै नै हानि नोक्सानी हुने गर्दछ बियर है। यो चाहिँ ध्यान दिनु होला। प्रपर एक्सिलेरेसन र गियरमा बाइक राइड गर्नु होला। द्याट्स इट फर टुडे भिडियो गाइज। आई होप यो भिडियो इन्फर्मेटिभ लागेको होला। अझै पनि टिप्सहरू छन्, यदि चाहिन्छ भने डु कमेन्ट है, नेक्स्ट पार्ट आउने नै छ।